હવે એ દુઃખ કેણે કહીએ અંગમાય આત્મ સયે કીધું પોતાનો લઈએ હવે દોષ કોણે દઈએ તો હે ધણીએ હાથથી મૂક્યા નહીં તો વલી આપણમાં આવ્યા સહી એ નિદ મુખથી ન જાય કહી આઈ અમ ઉપર દયા થઈ આઈ અમ ઉપર દया થઈ सच्चिदानंद पार ब्रह्म की जय। समस्त धामस्थ बड़ा भागी श्रद्धासुमन भक्ति मगन प्राणाधार सुंदर साथ जी को श्री चरण में कोटि कोटि प्रणाम गर्दै सबैलाई हार्दिक स्वागत गर्छु। रास ग्रन्थ को पहिलो प्रकरण को हामी चिन्तन गर्दैछौं। हामीले 72 वटा चौपाई को चिन्तन गरिसकेछौं। अब हामी पहिलो प्रकरण को चौपाई नम्बर 73 देखि अगाडि बढ्दैछौं। मोहजल को प्रकरण चल्दैछ। हामीले जुन भुल्यौं, जुन एउटा भुलन भयो सुन्दर साथ को तर्फबाट, त्यो भुलनको दुःख कसलाई भन्ने? त्यो दुःख त अन्तर आत्माले सहनुको कुनै विकल्प छैन। किनभने त्यो भुल अरूले गरेको होइन, आफैले गरेको। त्यसैले आफूले गरेको कर्म आफूले भोग्नु पर्छ। दोष अब अरू कसलाई दिने? हामीले त अवगुण गर्नमा कुनै कमी गरेनौं, तर धामधनीले गुण गर्न पनि कमी गर्नु भएन। हामीले अवगुण गर्न छोडेनौं, धामधनीले गुण गर्न छोड्नु भएन। तो हे धणीए हाथथी मुक्या नहीं। 73 मा हेर्नुहोस् है, तो हे भनेको तै पनि धणीए धनीले हाथथी हातबाट मुक्या नहीं छोड्नु भएन। ज्ञान र प्रेम रूपी हातले दिल र दिमाग रूपी हातलाई पक्रिनु भएको थियो, त्यो छोड्नु भएन। किनभने सद्गुरुजीले जब हात पक्रिनुहुन्छ नि कहिल्यै पनि छोड्नु हुँदैन। हामीले पक्रेको भए छुट्न सक्थ्यो, किनभने हामी नासमझ छौं। हाम्रो मन बुद्धि चित्त साधनाले खारिएको छैन, भ्रमित हुन सक्थ्यो। तर सद्गुरुजीले जब एक बार पकड्नुहुन्छ नि कहिल्यै पनि छोड्नु हुँदैन। त्यसैले उहाँले छोड्नु भएन। तुम तुम्हारी गुण ना छोड़े मैं तो करी बहुत दुष्टाई। मैले जति दुष्टाई गरे तर तपाईले हे धामधनी आफ्नो गुणलाई छोड्नु भएन। मैं तो कर्म की अति नीच पर तुम्हें राखी मूल सगाए। मैले त नीच कर्म गरे। मैले गरेको नीच कर्म के हो? मैले हजुरलाई भुल्नु नै ब्रह्म सृष्टि दर्जाको नीच कर्म हो। तर तपाईले सम्बन्ध बनाएर राख्नु भयो, त्यो तपाईको स्वभाव हो र तपाईले गरेको कृपा हो। तो हे धणीए हाथथी मुक्या नहीं। छोड्नु भएन, समाउनु भएको मेरो धनीले। त्यही भएर त फेरि आउनु भयो। हात छोडेको भए फेरि किन आउनु हुन्थ्यो र? फेरि कहिले आउनु भयो? 1712 मा अन्तर्ध्यान भएर जानु भएको हो नि। अब सद्गुरु महाराजले गरेको चर्चा फेरि कहिले भेट्ने? त्यो मुखारविन्दको दर्शन कहिले गर्ने? चर्चाको आनन्दमा कसरी डुब्ने भन्ने विषयमा त व्यापक चिन्ता थियो। सद्गुरु महाराज नै जानु भइसके पछाडि फेरि कसले सुनाउने? यो त चिन्ताको विषय त थियो। किन भन्दाखेरि बिहारीजी महाराज घाँटीमा बस्नुभयो, प्रणयजी महाराज सुन्दर साथको सेवामा भनेर कमाउनपट्टि लाग्नुभयो, खर्च पानीको प्रबन्धपट्टि। चर्चा गर्नेवाला त भएनन्। बिहारीजी महाराजले गरेको चर्चा पनि सुन्दर साथको लागि खुराक पुग्ने भएन।
अब सद्गुरु महाराजले जानुभयो निष्ठुर बनेर सधैँको लागि छोडेर भन्ने विरह सुन्दर साथको हृदयमा व्याप्त थियो। तर पनि उहाँले हात छोड्नु भएको रहेनछ भन्ने कुराको पुष्टि 1715 मा बाणीको रूपमा अवतरित हुनुभयो नि त्यहाँबाट भयो। 1715 मा हप्सामा बसिरहेको वखतमा फेरि प्रकट हुनुभयो कि होइन सद्गुरु महाराज। इन्द्रावतीको मुखारविन्दबाट तारतम बाणीको रूपमा सद्गुरु महाराज प्रकट हुनुभएको हो। फेरि आउनुभयो भन्नुको मतलब बाणी भनेर आउनुभयो लिखितमा। पहिले मौखिक चर्चा गर्नुहुन्थ्यो, त्यही तारतम दिव्य बाणी अब इन्द्रावतीको मुखारविन्दबाट अवतरित हुन थालिसके पछाडि लिखितमा आएको मान्नुपर्छ। त्यसैले बलि फेरि आपणामा हामीमा आव्या आउनुभयो, सहीमा आउनुभयो। तेस्रो चरण हेर्नुहोस् है, 73 नम्बरको चौपाईको। ए निद मुख थि न जाए कहीं, यो सम्पत्ति, निद भनेको सम्पत्ति, मुख थि मुखबाट न जाए कहीं, भन्न सकिँदैन यो सम्पत्तिको विषयमा। कुन सम्पत्ति? बाणी रूपी सम्पत्ति। यो बाणी रूपी सम्पत्तिको महत्त्वको विषयमा प्रकाश पार्दै जाने हो भने शब्दहरू सकिन्छन्, तर भावना कहिल्यै पनि सकिँदैन। तसर्थ यस विषयमा मुखले भन्न सकिँदैन। यो जुन एउटा रस छ, जुन एउटा आनन्द छ, ब्रह्मानन्दको चर्चा कसरी हुन सक्छ मुखबाट? आत्मानुभवगम्य व्याख्या नरहित ती आनन्द, जसको आत्माले अनुभव गर्छ मुखले व्याख्या गर्न सक्दैन, त्यो त आनन्द हो। आही आमा उपर दया भए थै, के भएको रहेछ भन्दाखेरि यो त हामी माथि दया भएको रहेछ नि। के हुनु? सद्गुरु महाराज दोस्रो चोटि आएर फेरि तारतम बाणी दिनु हामी माथि ठुलो कृपा भएको हो। आही भनेको यही, अमा उपर हामी माथि, दया थै भनेको दया भयो, थै भनेको भयो। शब्दार्थ लेख्नुहोस् ध्यान दिएर, एक शब्दको अर्थ लेख्नुहोस्, लेखेर पढ्नुहोस्, पढेर दिमागमा राख्नुहोस्, अनि पछि बाणी पाठ गर्दाखेरि आफै अर्थ खोल्दै जान्छ, रस बढ्दै जान्छ, अनि बाणी पढिरहन मन लाग्छ। 73 नम्बरको चौपाईलाई प्रणाम गर्दै हामी 74 नम्बरको चौपाईमा प्रवेश गर्दैछौँ। धन गयो ते आभ्यौं बलि, धन गयौं गुमेको थियो, त्यो आभ्यौं आयो, बलि भनेको फेरि गुमेको धन फेरि आयो। अब त त्यसको महत्त्वलाई चिनेर बुझ। सम्पत्ति गुमे पछाडि त्यसको महत्त्व थाहा भयो, पश्चाताप पनि भयो। त परमात्माले कृपा गरेर फेरि हातमा पार्दिनु, अब त्यसको सुरक्षा गर, जतन गर, महत्त्वले बुझ, उपयोगमा ल्याऊ त्यसलाई। धन गयौं ते आभ्यौं बलि भनेको सद्गुरु रूपी धन 1712 मा जानुभएको थियो, 1715 मा त फेरि आउनुभयो सद्गुरु रूपी धन। अब यदि आफूले अनमोल चीज गुमाएको भन्ने चीजमा पश्चाताप भएको भए त्यो चीजको प्राप्तिसँग तिमी आनन्दित बन। गयो अन्धकार सहुटली, अन्धकार सहुटली गयो। अन्धकार कस्तो अन्धकार? अज्ञान रूपी अन्धकार, भ्रम रूपी अन्धकार। भ्रम हुनु पनि अन्धकारै हो, अज्ञान हुनु मात्रै भ्रम हुनु। भ्रम भनेको के हो? एउटा सम्झेको अर्कै हुनु चाहिँ भ्रम हो। यथार्थ एउटा हुन्छ, सोच अर्कै हुन्छ, यसलाई भ्रम भनिन्छ है। अन्धकार अज्ञान भनेको चाहिँ जान्दै नजान्नु। तसर्थ यो अन्धकारमा के? भ्रम, शंका, अज्ञान। यो अन्धकार सहु सबै टली गयो, हटेर गयो। त्यो गयोलाई पछाडि लगेर पढ्नुहोस्।
अन्धकार सौटली गयो सुखना सागर माहे गली एने बीजो न सकेको एकली। सुखना सागर सुखको सागर अपार सुखको सागर है। यो बाणी भनेको के हो? सुखको सागर हो। बाणी पनि तारतम पछाडि सागर छ कि छैन? सागर त सागर के को सागर? सुखको सागर। माहे गली, माहे भनेकोमा गली भनेको गलित हुनु, त्यसैमा विलय हुनु। म त्यसरी विलय भएँ भनेको हजुरले आफूलाई इन्द्रावतीको ठाउँमा राखेर भन्नुहोस्, सुखना सागर माहे गली, म यो सुखको सागरमा गलित गात्र भएँ, यसमा विलय भएँ भन्नुहोस् त मनमनले। म यो तारतम बाणी रूपी सागरमा डुबुल्की लगाएर गोता लगाएर आनन्दित भएँ भनेर अनुभव गर्नुहोस् मनमनबाट। सुखना सागर माहे गली एने बिजो न सकेको एकली। एने यसलाई, बिजो अरु, अरूले नसके सक्दैनन्, कोही कसैले कली पहिचान गर्न। यो तारतम सागर भित्रको आनन्दलाई सम्बन्धी आत्मा भन्दा अरूले पहिचान गर्न सक्दैन कि यसमा यस्तो आनन्द छ भन्ने कुरा। यो त हो, किनभने विश्वको जनसङ्ख्या कति छ, प्रणामीको जनसङ्ख्या कति छ? सुन्दरसाद। सुन्दरसाद भित्र पनि बाणीलाई प्रेम गर्ने जमात कति छ? त किन अन्य चिजहरुमा आनन्द आइरहेको छ भन्दाखेरि बाणीको सागरमा डुबुल्की लगाउँदाखेरिको आनन्दसँग उहाँहरु परिचित हुनु हुँदैन। एने बिजो न सके कोही कली, यो जुन आनन्द छ नि, यो आनन्दलाई अरु कसैले पहिचान गर्न सक्दैनन्, बुझ्न सक्दैनन्। कुन आनन्द? बाणीको आनन्द। अरु कसै भनेको जसले यो पाए उनीहरु बाहेक, जो पनि हुन सक्छ अरु कोहीमा। 75 हवे मै सुख अखण्ड लिँदा, इन्द्रावती आत्मा भन्दै हुनुहुन्छ है। कृपाको दर्शन कसरी गर्दै हुनुहुन्छ? उहाँले आफ्नो कष्ट आपत्तिको कुरा पनि गर्नुभयो, मायाबाट प्राप्त भएको हैरानीको चर्चा पनि गर्नुभयो। अब मेरो सद्गुरु प्रियतम धनी जो मेरो स्वयं श्री राज्य महाराज स्वरूप हुनुहुन्छ, उहाँले जीवनमा कस्तो खालको कृपा गर्नुभयो भनेर इन्द्रावती आत्माले जुन एउटा अनुभव गरेको कुरा यहाँनेरि राखियो, यो तपाई हामी सबैको प्रतिनिधि अनुभव हो प्राणधार सुन्दर साथजी। त्यसकारणले गर्दा यो पात्रमा आफू नबसेसम्म यसलाई नजिकबाट बुझ्न सकिँदैन है। हवे मै अखण्ड सुख लिँदा, अब मैले अखण्ड सुख लिँदा भनेको लिएँ। अखण्ड सुख लिनुभयो कि छैन? आफूले आफूलाई सोध्नुहोस्। हवे मै अखण्ड सुख लिँदा, सुख चाहिँ लिएको यो, तर अखण्ड चाहिँ हुन बाँकी छ होला। अखण्ड गर्नुहोस्, बिस्तारै बिस्तारै त गर्नुहोस्, तर ढिलो गर्ने समय छैन। बिहिला थयानी नै ये बार भनेको छ बाणीमा। ढिला गर्ने समय होइन, तुरुन्त गरिहाल्नुपर्छ। हवे मै सुख अखण्ड लिँदा, मन ना मनोरथ सिधा, मनका मनोरथ चाहना सिधा भनेको सिद्ध भयो, पूरा भयो। मनका मेरा चाहनाहरू पूरा भए, मैले अखण्ड सुखको अनुभूति गरेँ, मेरा मनका चाहनाहरू सबै सिद्ध भएर गए। इन्द्रावती आत्मा भन्दै हुनुहुन्छ। बाले आप सरी खडा किधा, बाले बालाजी सद्गुरु प्रियतमले। बाले भनेको प्यारो धनी है, बाला भनेको
आप आफू सरीखडा समान किताब बनाउनु भयो। बालाजीले आफ्नो समान बनाउनु भयो। प्रेरणाजीले भन्नुभएको छ मै लिया उनका वेश। अब सद्गुरु भन्नु र प्रेरणाजी भन्नुमा केही फरक परेन भने एक समान भइसके पछाडि त केही फरक पर्छ र। इन्द्रावती आत्मा प्रेरणाजी र सद्गुरु महाराजलाई द्वैत भावले हेर्ने भएन नि। बाले आफू सरीखडा किताब भन्नुभयो त मलाई मेरो बालाजीले आफू समानको बनाउनु भयो भनेपछि आफू समान बनाउनु भनेको त्यही योग्य, त्यही क्षमतावान, त्यही सामर्थ्यशाली बनाउनु होइन र। तसर्थ द्वैत बुद्धिले सद्गुरु र प्रेरणाजी महाराजलाई छुट्याउने बित्तिकै माया पसिहाल्छ है। बाले आप सरीखडा किदा आफू समान मेरो बालाजीले मलाई बनाउनु भयो। आफू समान अब हामीलाई चाहिँ कसरी बनाउनु भयो त भन्दाखेरि नि इन्द्रावती आत्मा प्रेरणाजीले। इन्द्रावती आत्मा प्रेरणाजी परमधामको इन्द्रावती सखी हुनुभयो। हामीलाई पनि त्यो परमधामको लक्ष्य दिएर अनि तिमी परमधामको सखी हौ भनिदिएर हामीलाई परमधामको सखी बनाउनु भयो कि बनाउनु भएन त? त इन्द्रावती आत्मा परमधामको सखी हामीलाई पनि तिमीहरू परमधामको सखी हौ भनेर भनिदिनु भयो भनेपछि त सखी एकै ठाउँमा बस्ने बराबरी भयो कि भएन? एउटा कुरा लक्ष्यको हिसाबले। अर्को जुन सद्गुरु महाराजले दिव्य उपदेश गर्नुभएको थियो त्यही दिव्य उपदेश इन्द्रावतीको हृदयमा आयो अनि त्यही दिव्य उपदेश यानी कि यो तारतम बाणीको रूपमा सबै सुन्दर साथहरूको हातमा आयो। यो अर्थमा बालाजीले आफू समानको बराबर गर्नुभयो। फल वाञ्छाति भनेको चाहेको भन्दा अधिक दिधा, अधिक दिनुभयो। जति खोजेको थियो भन्दा बढी नै पाइयो। चाहेको भन्दा बढी पाउनु भनेको एउटा प्रेरणाको सूचक हो। यसरी आफ्नो धनीको कृपाको अनुभूति गरिरहनु भएको छ। कृपा किदे अति गणे बलि आव्य तत्काल। कृपा गर्नुभयो अति गणी बहुतै धेरै अपार कृपा गर्नुभयो। बलि आव्य तत्काल, बलि फेरि आव्य आउनुभयो तत्काल, उसै समयमा ढिला नगरिकन। तेहज बाणी ने तेहज चर्चा, त्यही बाणी भनेको सद्गुरु महाराजले मौखिकमा सशरीर हुँदाखेरि जुन बाणी बोल्नुहुन्थ्यो त्यही बाणी आयो लिखितमा। अब तेहज चर्चा, त्यही चर्चा लिखितमा। पहिले सद्गुरु महाराज सशरीर रहँदाखेरि जुन चर्चा गर्नुहुन्थ्यो मुखारविन्दबाट त्यही चर्चा, त्यही बाणी अब इन्द्रावतीको मुखारविन्दबाट आयो। त्यही बाणी त्यही चर्चा, प्रेम तणी रसाल। प्रेमको रसाल भनेको रस, प्रेमको रस बाणीको माध्यमबाट सम्पूर्ण सुन्दर साजीहरूको लागि भनेर आयो। ए अमारी जे बीतकने विध मुने मरड़ी किले बेसुद। अमने छितर्याणी बुध तो गई अखंड अमारी निध। तो गई अखंड अमारी निध। अखण्ड सम्पत्ति हाम्रो निक्लेर गयो। छलवाली मायाले धोका दिएर विशुद्ध गरेर। आउनुहोस् 58 देखि अगाडि बढौं। ए अमारी जे बितकने विध। यो हाम्रो बितक हो, यो हाम्रो बितक हो। मुनि मलाई मरडी मोडेर
किधे बेशुद्ध बेशुद्ध गरिदियो मायाले, अमने चेतर्याणी बुध यो बुद्धिले, माया जनित बुद्धिले अथवा बुद्धिलाई मायाले आच्छादित गरेकोले हामी ठग्यौं। तो गई अखण्ड हमारी निद, त अखण्ड सम्पत्ति हाम्रो चला गए, यानी कि अखण्ड सम्पत्ति सद्गुरु रूपी सम्पत्ति हाम्रो हातबाट निक्लेर जानुभयो। अब अखण्ड निद भनेको सद्गुरु महाराज रूपी सम्पत्ति, अवसर मौका रूपी सम्पत्ति, यो प्रकारले बुझ्नुपर्ने हुन्छ। हिजो चिन्तन भइसकेको छ यसको। 59 देखि अगाडि बढौं। जो पाणी बल अलग जाए, तो क्षण मात्र वर्षा सो थाए, धनी बिना कि मरे बाए, जो काई कनी दौल खाए। जो पाणी बल, जो पाणी बल भनेको एउटा समय सूचक शब्द हो। यो समय सूचक शब्द पाणी बल भनेको पानीमा फोका उठेर फुट्छ नि, फोका उठेर फुट्ने सम्मको समय चाहिँ पाणी बल हो। जो पाणी बल अलगा जाए, जो भनेको यदि है, पाणी बल पानीको फोका उठेर फुट्ने समय जति, अलगा जाए अलग भइयो भने, अलगा जाए भनेको अलग हुँदा, पानीको थोपा उठेर फुट्ने जति समय जति पनि धनीसँग हामी अलग हुँदा, तो क्षीण मात्र वर्षा सो थाए, तो भनेको तब क्षीण मात्र एक क्षण समय पनि वर्षा सो थाए, वर्षको समान लाग्छ। एक क्षण समय पनि वर्षको समान लाग्छ। कति बेला? वियोगको बेलामा। साँच्चैको वियोग भएको छ भने, आफ्नो अनि सम्बन्धमा पुरा भरोसा छ भने, सम्बन्धमा भरोसा छ र विरह छ भने चाहिँ आश हुन्छ। आश भएको कारणले गर्दाखेरि कता कता आनन्द पनि हुन्छ। तर विरह भएको छ र सम्बन्धमा भरोसा छैन भने चाहिँ अलिक बढी तडपन हुन्छ। किनभने म मेरो धनीसँग अलग भएँ भनेर मनले स्वीकार गर्छ क्या। अलग भएँ भनेर स्वीकार गरे पछाडि ज्यादा तडपन हुन्छ। तर वियोग हुँदैमा सम्बन्धप्रति भरोसा छ र अहिले पो वियोग छ त भरे त मिलन भइहाल्छ नि भन्ने आशा बनिदियो भने फेरि त्यति धेरै तडपन हुँदैन। यो सबै मनमा निर्भर हुने चीज भयो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनेको छ। मन नै बन्धन र मोक्षको कारण हो। यो मन यस्तो चीज हो। अब मनले ठान्यो कि वियोग भयो, तब त एक क्षण पनि वर्षको समान लाग्नु कुनै नयाँ नौलो कुरो होइन। हामीले यो कुराको व्यवहारिक हिसाबले पनि महसुस गरेको हुनुपर्छ। राम्रो मिठो अनमोल पल कति छिटो निक्लेर जान्छ। तर कठोर समय कहिल्यै नगएको जस्तो, घडीको काँटा नै नचलेको जस्तो हुन्छ। यो सबै मनकै कुरा हो। र धनीसँग विमुख हुँदाको, वियोग हुँदाको
र मनले वियोग भयो भनेर छाप लगाएको अवस्थामा एक खिन पनि वर्षको समान हुन्छ। धनी बिना किम रेबाए, धनी बिना किम कसरी रेबाए रहन सकिन्छ। धनी बिना कसरी रहन सकिन्छ, जो यदि काहीँक केही थोरै मात्रै भए पनि निध सम्पत्ति ओलखाए चिनेको भए, सद्गुरु रूपी सम्पत्ति लाई यदि थोरै मात्रै पनि पहिचान गर्न सकेको भए कसरी रहन सकिन्थ्यो। तर हामी त रहन सक्यौं। यसको मतलब हामीले धनीलाई पूर्ण रूपमा चिन्न सकेनौं, आंशिक रूपमा पनि हामीले हाम्रो धनीलाई चिन्न सकेनौं। तब त हामी यो मुर्दा शरीरको धनी बनेर बस्यौं, नत्र भने त यो शरीरको पर्दा तोडेर धनीको पछि पछि लगेर आत्मा गइसक्थ्यो। तर किन जान सकिन भन्दाखेरि छेक्यो मलाई माया जालले। माया जालले रोक्यो, धनीको पहिचान थोरै मात्रै पनि हुन सकेन। हामी त्यो समर्पणमा, त्यो आशिकको दर्जामा पुग्न सकेनौं। फलत हामी जिउँदो बसिरह्यौं, हाम्रो नाकले सास फेरिरह्यो, आँखाले संसारको दृश्य देखिरह्यो, कानले संसारका शब्दहरू सुनिरहे। किन? हामीले त्यो सम्पत्तिलाई चिन्न सकेनौं र त्यो विरहलाई सहन गरेर बस्ने हामी बहादुर भयौं। 60 मीना जल बिना जिणी अदाए, अन्तर ब्रन खमाए। मीन भनेको माछा, जल बिना, जल बिना, पानी बिना, जिणी अदाए। जिणी अदाए भनेको जुन किसिमले, जिणी अदाए भनेको जुन अदा, जुन प्रकारले, जुन तरिकाले अन्तर, अन्तर भनेको हृदयभित्र, हृदयभित्रको, ब्रह भनेको वियोग, न खमाए सहन गर्न सक्दैन। खमाए बराबर सहन गर्नु भनेर शब्द लेख्नुहोस्। जसले शब्दार्थको छुट्टै डायरी बनाउनु भएको छ उहाँहरूको लागि। ब्रह भनेको वियोग, यहाँनिर विरह भन्ने शब्दलाई भन्दा नि वियोग भन्ने शब्दलाई चाहिँ राख्दाखेरि बढी सान्दर्भिक हुन्छ। किनभने पानीसँग माछाको वियोग हुन्छ अनि वियोगबाट विरह उत्पन्न हुन्छ। अन्तर हृदयमा वियोग नखमाए सहन गर्न सक्दैन। माछोलाई जलबाट टिपेर बाहिर ल्याउने हो भने त्यो वियोग माछाले सहन गर्न सक्दैन। त्यो वियोग माछाले सहन गर्न सक्दैन। तो त ब्रह आपण किम सेवाए। विरह आपण हामीले किम सेवाए कसरी सहन गर्यौं। हामी यदि धनीको प्रेम रूपी पानीको माछा बन्न सकेको भए यो विरहलाई हामीले कसरी सहन गर्न सक्यौं।
हामी धनीको प्रेमको सरोवरमा डुबुल्की मार्ने एउटा माछा बन्न सकेकै रहेनछौँ। तब न यो सहन भइरहेको छ। अब यही परिस्थितिमा, यही पृष्ठभूमिमा खडा भएर यदि इन्द्रावती आत्माले हजुरले सोध्नुभयो भने तपाईंलाई त यो सबै कुरा थाहा रहेछ त, तपाईं चाहिँ किन जिउँदै बस्नुभयो भनेर सोद्धा उहाँले के भन्नुहुन्छ? मैं तो अपना दे रही पर तुम ही राख्यो ज्यू, बल्दै आप खडी करी कारज पनि पिउँ। मैले त समर्पण हुन खोजेकै थिएँ, तर तपाईले स्वीकारै गर्नु भएन त। म त त्यही दिन पछि पछि लागेर जाने थिएँ जुन दिन यो शरीरको लीला सकेर तपाईं धाम जानुभयो। 1712 भदौ चतुर्दशी। त्यही दिन यदि मलाई साथमा बस्न दिएको थियो भए म तपाईंको पासमा जाने थिएँ। तर तपाईंले भन्नुभयो आफ्नो परिवारसँग समय बिताऊ, धेरै दिन भयो, अब म ठीक भएँ। यो झुटो किन बोल्नु भयो? मलाई छोडेर जान मन थियो, म ठीक भएँ। इन्द्रावती मेहराज अब घरमा जाऊ, परिवारले प्रतीक्षा गरिरहेको छन् भनेर किन पठाउनु भयो? केही कार्य कारण भएरै त्यसो गर्नुभएको हो। धनीको कुनै कार्य गर्न बाँकी रहेछ र मलाई जिउँदो राख्नुभयो तपाईले, नत्र भने त मैं त अपना दे रहे, मैले त आफूलाई समर्पण गर्न खोजेकै थिएँ। त्यति मात्रै होइन, 1700 देखि 1703 को समयमा जुन कठोर साधनामा बसेको बेलामा पनि मायाजन्य कार्यमा प्रवृत्त गराएर मलाई किन भुल्याउनु भयो? यो प्रकारले विरह इन्द्रावती आत्मा गर्नुहुन्छ। तो ब्रह आपण केम सेवाए, हामीले विरह कसरी सहन गर्न सक्यौं? जो एक लबो सम्झाए, जो यदि एक लबो, एक शब्द मात्र, लबो भनेको शब्द, एक शब्द मात्र सम्झाए, सम्झिन सकेको भए, एक शब्द मात्र सम्झिन सकेको भए, लबो भनेको शब्द, हजुरले शब्दार्थमा लेख्नुहोस्। लबो भनेको एक शब्द मात्रै सम्झिन बुझ्न सकेको भए, जसरी पानी बिना माछोले आफ्नो जीवन त्याग गर्दछ, त्यसैगरी हामी पनि यो शरीरलाई त्याग गरेर तपाईको पछि पछि आउँथ्यौं होला। हामीले त्यो गर्न सकिनौं। यसको अर्थ के हो त? यहाँको भाव, यहाँको मर्म हामीले बुझ्न सकेनौं। अमने ब्रह धणी न खम्या 61। अमने हामीले ब्रह विरह, धणी न खम्या धनीको खम्या भनेको सहन गर्यौं। अघि भर्खर पनि यो खमाए भन्ने शब्द आउँदै थियो नि, हो खम्या भनेको सहन गर्यौं। त्यो विरह हामीले सहन गर्यौं, हाम्रो हृदयलाई कठोर पत्थर जस्तो पारेर त के स्वभावैले छ, पार्नै पर्दैन। हाम्रो हृदय कालो पत्थर भएकोले गर्दा हामीले त्यो विरह सहन गर्न सक्यौं। जे दिन वृथा निगम्या, जे दिन, जो दिन, दिनहरू वृथा व्यर्थमा, निगम्य गुमायौं। अमे भरम माय भम्या, हामी, अमे हामी भरम माय भ्रममा, भम्या भनेको घुम्यौं, रुमल्लियौं भ्रमभित्र। जो अग्नि ब्रहना दम्या, जो
अग्नि अग्नि बब्रह विरहको नादम्या विरहको अग्निमा ना न दम्या भस्म भएनौ जलेनौ विरहको अग्निमा हामी जलेनौ किन विरहको अग्निले जलाएर खरानी बनाउनु पर्थ्यो तर हामीले एक शब्दलाई पनि बुझ्न सकेनौं त्यसको लागि तयारै बनेनौं त कसरी जलाउन सक्थ्यो त सकेन 62 जाँचौं है छिटो छिटो मैले हजुरलाई पहिल्यै भनेको छु शब्दार्थ पहिले टिपेर तयार पार्नुहोस् भनेर एने मोहे मायौ कर्यौ एने यसले भनेको मायाले मोहे मलाई माहु कर्यो आफ्नो बनायो माहु कर्यो आफ्नो बनायो गरिन सक्या विचार गरिन सक्या गर्न सकिन विचार केही विचारै गर्न सकिन विचार गर्न सकिँदैन विवेक शून्य भयो यो कस्तो बेलामा हुन्छ भन्दाखेरि अत्यन्त क्रोधको बेलामा हुन्छ हुन त काम क्रोध लोभ सबैमा हुन्छ काम क्रोधको बेलामा विवेक शून्य हुन्छ जस्तो क्रोधको कुरा गरौँ थोरै एकदम क्रोधले सबै हृदय कमललाई उल्टो गरिदिएको बेलामा विचार विवेक हुन सक्दैन विवेक शून्य भइदिन्छ क्रोधको बेलामा विवेक शून्य भएर मान्छेले आफ्नो स्वभावलाई प्रकृतिलाई भुल्छ अनि भरे जब ऊ शान्त हुन्छ नि अनि पश्चाताप हुन्छ ओहो मैले यस्तो किन गरे हो के हुँदो रहेछ विचारै हुन सक्दैन त्यहाँ विचार हुन सक्ने भए त नियन्त्रित हुन्थ्यो नि त विचार हुन सकेको भए नियन्त्रित किन नहुनु तर त्यो विचार गर्ने अवस्थै रहँदैन त्यो के हो त भन्दाखेरि साधनाको कमी हो हाम्रा महान महापुरुषहरू फेरि महापुरुषहरूलाई क्रोध नआउने भन्ने चाहिँ होइन तर महापुरुषहरूको क्रोध चाहिँ आशीर्वाद बन्छ हाम्रो क्रोध पो तुच्छ हुन्छ त महापुरुषको क्रोधलाई त जब्रायल भनिन्छ हाम्रो चाहिँ काम नकाट्ने क्रोध हो साधारणको जस्तो कि एउटा उदाहरण दिन्छु म पौराणिक रामायणबाट दशरथका 3 जना रानीहरू थिए सूर्यवंशी राजा दशरथका कौशल्या सुमित्रा र कैकेयी सन्तान थिएनन् दशरथ चाहिँ शब्दभेदी बाणको विद्याको अभ्यास गर्दै हुनुहुन्थ्यो शब्दभेदी भनेको आँखाले नदेखि शब्द मात्रै सुनेर त्यसलाई लक्ष्य गर्न चाहिँ शब्दभेदी हो अनि एउटा आवाज सुन्नुभयो पानीमा गएर मृगले पानी पिउन लागेको भन्ने उहाँलाई लाग्यो बाण छोड्दिनु भयो तर त्यो मृग होइन रहेछ एकजना श्रवण कुमार रहेछन् आफ्नो अन्धा माता पितालाई तीर्थाटन गराउन भनेर लिएर जानु हुँदै रहेछ अनि उहाँहरूले प्यास लागेर पानी लिनको लागि भनेर पानी भित्र पस्नु भएको रहेछ उहाँलाई लाग्यो उहाँले प्रायश्चित गर्नुभयो मेरो माता पितालाई गएर खबर गरिदिनु उहाँहरूको कल्याण गरिदिनु भनेर उनी मरे श्रवण कुमार जब माता पितालाई गएर सुनाइयो त्यो कुरा दशरथजीले सुनाउनु भयो तब माता पिता अत्यन्तै पुत्र शोकले घायल बनेर
श्राप दिएर दुवैजना मरे। के श्राप दिए? जसरी हामी पुत्र वियोगको कारणले गर्दाखेरि मर्नु पर्दैछ, तिमी पनि पुत्र वियोगको कारणले गर्दाखेरि मर्नु परोस् भनेर मातापिताले श्राप दिए। दशरथको त पुत्र भएकै छैन, भएको थिएन। अब त्यो श्राप पुरा हुनको लागि पुत्र हुनु परेन? हेर्नुहोस् त, श्रापले नै वरदानको काम गरिदियो। त के हुँदो रहेछ भन्दाखेरि महापुरुषहरूलाई क्रोध नआउने होइन, क्रोध आउँछ उहाँहरूलाई पनि, तर क्रोधले कल्याण गर्छ। हाम्रो क्रोधले कल्याण गर्ने खालको क्रोध कहाँ आउँछ र हामीलाई? हामीलाई त दुर्योधनको जस्तो क्रोध आउँछ। दुर्योधनले पनि आशीर्वाद पाउन खोजेकै थियो दुर्वासा ऋषिबाट नै तृप्त गरेर। दुर्योधनले के भन्थ्यो? मलाई आशीर्वादै यदि तपाईँ दिन चाहनुहुन्छ भने प्रसन्न भएर पाण्डवहरूको कुटीमा गएर भोजन ग्रहण गर्न शिष्यसहित गएर भन्यो। पाण्डवहरू वनवासमा थिए, दुर्वासा ऋषिलाई खुवाउन यिनीहरूले सक्दैनन् अनि क्रोधी भएर श्राप दिएर उनीहरू भ्रष्ट हुन् भन्ने भावना राख्यो। तर पाण्डवहरूको साथमा श्रीकृष्ण हुनुहुन्छ भन्ने कुरा उसलाई बिर्सियो। त्यो श्रीकृष्णले रक्षा गर्दैन, त्यो कथा सुन्नु भएको छ यहाँले। ऊ यदि बुद्धिमान थियो भने आफ्नो कल्याणको लागि सोच्थ्यो होला नि, तर उसले अर्काको विनाशको लागि सोच्यो नि, आफै नष्ट भयो। तसर्थ एकदम तीव्र क्रोधको बेलामा विचार शून्य हुन्छ मान्छे। हो, यही त सच्चिनु छ। साधनाको माध्यमबाट त्यसलाई नियन्त्रित गर्ने हो। क्रोधको बेलामा पनि विचार आयो भने त मान्छे नियन्त्रित हुन सकिहाल्छ। करि न सक्या विचार 62 मा छौँ है हामी। करि न सक्या विचार सुनाई आविष हुने। सुनाई भनेको मोह निद्रा, शून्य निद्रा है। आवी आयो सुहाउने सबैलाई सुनाई आयो, मोह निद्रा आयो। तो तब आडो आव्यो संसार, संसार पर्दा भनेर बसिदियो। केले गर्दा? मोह निद्रा भ्रमको कारणले गर्दाखेरि संसार पर्दा भइदियो। अनि अनेक प्रकारका बहानाहरू आए। कस्तो? गर्न त कति मन छ नि, तर यस्तो भइदिएको भए, फलानाको जस्तो मेरो भइदिएको भए यस्तो गर्थे, तर हो आडा आयो अगाडि, तरले पर पारिदियो। यो के हो त भन्दाखेरि सुनाइ आयो मनमा। ब्रज गोपीहरूलाई सुनाइ आएको थिएन, आफ्नो प्रियतम धनीसँग मिल्न दौडे। अनि अब्बासी बन्दरमा प्राइनेजी महाराज जाँदाखेरि भटशाली समुदायका महिलाहरूमा सुनाइ थिएन, चर्चा सुन्न गए। सद्गुरु महाराजको साधनाको समयमा उहाँलाई सुनाइ आउनु भएको थिएन। ज्वरो आउँदाखेरि पनि पट्टी बाँधेर जानुभयो चर्चा सुन्नलाई, सुनाइ आएको थिएन। हामी सर्वाङ्ग स्वस्थ हुँदाखेरि पनि फुर्सदै भएन, व्यस्त भइयो, कामै पुरा भएन। यो आइलाग्यो, के भयो? सुनाइ आयो, पर्दा लागिदियो।
पर्दा लाग्ने बित्तिकै आडो संसार आडो भएर बसिदिन्छ। 63 जो विध लहु बचनने तो संसार मने सो। के हो र संसार? गौपद वत्स कर गोपनिकसी। यदि जो विध भनेको जो मर्म, विध भनेको यहाँ मर्म है। लहु ग्रहण गरेको भए, लहु भनेको ग्रहण गर्नु, ग्रहण गरेको भए वचननी वचनको, मेरो सद्गुरुले भनेको वचनको मर्मलाई ग्रहण गरेको भए। ज्ञानको लागि प्राणधार सुन्दर साथी, ज्ञानमा पनि श्रद्धा हुनुपर्छ, ज्ञान दिनेवालामा पनि श्रद्धा हुनुपर्छ। ज्ञानमा मात्रै श्रद्धा भयो, ज्ञान दिनेवालामा श्रद्धा भएन भने त युधिष्ठिरको जस्तो पर्दा बसिदिन्छ। श्रीकृष्णजीले सबै कुराहरू सम्झाउन खोज्नु भएको थियो, तर मन्त्र त ठिकै हो, जोगी चाहिँ ठिक भएन भन्नपट्टि गएर लामो दारीवाला वृद्ध जसप्रति अगाध श्रद्धा थियो युधिष्ठिरको, भीष्म पितामहको पासमा लिएर जानुभयो। भीष्म पितामहले अरे तिमीहरूको बीचमा तिमीहरूले जसलाई सचिव बनायो, दूत बनायो, सारथी बनायो, के चाहिँ गर्न पछि परेनौ तिमीहरूले, जसको निमित्त ऊ स्वयं परमात्मा हो, तिमीहरूलाई थाहा छ भनेर भीष्मजीले जुन एउटा स्तुति गर्नुभएको छ, भागवतमा प्रसिद्ध छ। इतिमति रूपकल्पिता वितृष्णा भगवती पुंगवेश। इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुंगवे ददामि। जुन भीष्म स्तुति छ जो कृष्ण प्रति लक्षित छ र महाभारतमा 15,000 श्लोकमा भीष्म स्तुति आउँछ। हेर्नुहोस्, 15,000 भीष्मजीले जुन एउटा उपदेश गर्नुभएको कुराहरू महाभारतभित्र, त यो सबै किन गराउनु पर्यो भन्दा श्रद्धावानसँग ज्ञान ग्रहण गराउनको लागि, नत्र श्रीकृष्ण त्यही काफी हुनुहुन्थ्यो। जो विद लहु वचन नि, त्यही भएर नि प्राणजी महाराजको बाणीलाई यदि हामी श्रद्धापूर्वक ग्रहण गर्न सक्छौं भने नि प्राणजी प्रति श्रद्धा आउनुपर्छ। सद्गुरुको चेला हो, एउटा सन्त हो, कवि हो भन्ने भावना राखेर बाणीमा कहिल्यै श्रद्धा आउँदैन। हाम्रा धेरैजना विद्वानहरू प्राणजी भन्दा माथि जान खोजेर सद्गुरुको एउटा शिष्य हो, एउटा सन्त हुन् भन्ने भावना राख्छन्, अनि बाणीमा कहाँबाट श्रद्धा आओस् त? प्राणजीसँग श्रद्धा आउनु पर्दैन, तब पो उहाँले भनेको कुरामा श्रद्धा आउँछ। मिथ्या ज्ञानको अहंकार ग्रस्त मनस्थितिबाट गुज्रिएका कथित विद्वानहरू जो विद लहु वचनने तो संसार मनेशो। यदि साँच्चैकै वचनको मर्मलाई ग्रहण गरेको भए संसार अमने सो, संसार अमने हामीलाई सो के हो र? गौपद वत्स कर गोपनिकसी। संसार त एउटा गाईको बाछाले टेकेको खोबेल्टोमा जमेको पानी बराबर लागिहाल्छ नि, सानो तुच्छ।
संसार के हो र? जसिया भाइको लागि संसार सो, फुलबाईको लागि संसार सो, केशवदासजीको लागि संसार सो, 12 मोमिनको लागि संसार सो। के हो संसार? कत्रो छ? कहाँ छ संसार? अनन्य घायल प्रेमी आत्माको लागि संसार सो। संसार कहाँ छ? उदाहरण त छ नि त, छैन? कहाँ भयो जो मुख थे कयो जब लगत चोटन निकसी फोट, प्रेम बान तो ऐसे लगत है अंग होता है टुक टुक। मुख के शब्द में बहुत सुने वो भी, ये भी कोई दिन करे पुकार, पर घायल वैशो तो कोई कुली में जो रहता भव सागर पार। वाको आग खाग बाग नाग न डरावे, गुण अंग इंद्रिय होत रहे दर सकल सामेन छिटर पत या भी तो पाए प्रेम प्रतीत। लगी वाली और कसो न देखे, पिंड ब्रह्मांड याको हैरी नहीं। ओ खेल तब प्रेमे पार पियासो देखन को तन सागर माई। बड़ा सुंदर सुंदर चौपाईहरू छन्। यो एउटा प्रेमको लक्षण, अनन्य घायल प्रेमी आत्माको लक्षण के हो? उसको लागि संसार सुँ हो। हाम्रो लागि त के को सुँ? संसार। हाम्रो लागि त संसार एउटा सुन्दर विचित्र फुलबारी हो। संसार सुन्दर विचित्र फुलबारी, फुलहरू फुलेको, सुगन्ध चलेको, तातो तावा जस्तो नलागिकन संसारबाट निवृत्ति हुँदैन अरे, वैराग्य पनि आउँदैन। तातो तावा, संसार तातो तावा लाग्छ त? कहिले काहीँ लाग्छ, कहिले काहीँ, कति बेला? जति बेला धोका मिल्छ नि संसारबाट, तब चाहिँ तातो तावा जस्तो लाग्छ। धोका नमिलेसम्म त फुलबारी नरम, धोका मिले पछाडि एकछिन है, फेरि एकछिन पछाडि फेरि अर्को एउटा संसार खडा भइहाल्छ। त्यसपछि फेरि फुलबारी। जब जब घात धोका मिल्छ तब फेरि तातो तावा लागिहाल्छ एकैछिनमा। तो अमने संसार अमने सो, एनो काई चाले नहीं, जो उलखों आप पो। एनो भनेको यो संसारको है, एनो भनेको यसको, संसारको। काई केही पनि चाले नहीं, चल्दैन। संसारको केही पनि चल्दैन। जो उलखौं आफू पो, जो यदि उलखौं चिनेको भए, आफू पो आफूले आफूलाई, आफैले आफूलाई चिनेको भए यो संसारको नियमले हामीले रोक्न सक्दैन थियो। चिनेकै छैन, तब रोक्यो। 64 नम्बरमा जाउँ। आगल एम कयौं छे जे आन्दल चाले सही, ज्यारे भटके भीतनी लाटमा त्यहाँ लगे देखे नहीं। आगल भनेको पहिले, पहिले भनेका पहिलेका विद्वानहरूले, सन्तहरूले आफ्नो बाणीमा, धर्मशास्त्रमा पनि एम कयौं छे यसरी भनेका छन्। एम कयौं छे यसरी भनेका छन्, जे आन्धलो चाले सही, जो अन्धो, आन्धलो भनेको अन्धो, चाले हिँड्दछ सही सहीमा, जो अन्धो हिँड्दछ, जो अन्धो हिँड्दछ, ज्यारे भटके भीत निलाटमा, ज्यारे जब भटके, भटके भनेको ठोकिन्छ,
अब यसमा पछाडि अगाडिको वाक्यलाई मिलाउनको लागि अलिकति अर्को अर्थ गर्नुपर्छ। अर्को अर्थ भनेको नि ज्यारे भट्के भित्त निलाटोमा भनेको जब ठोकिन्छ भन्नेलाई मिलाएर जबसम्म ठोकिँदैन भन्ने पार्नु पर्यो है त, लेख्नु भयो भने। किनभने त्यहाँ लगे देखिन एउटा कन्डिसनल यो सेन्टेन्स भएकोले गर्दाखेरि अगाडि पछाडि मिलाउनु पर्ने हुन्छ। तर शाब्दिक अर्थमा चाहिँ मैले अघि जुन भने त्यही हो, तर वाक्य मिलाउनको लागि है। ज्यारे भट्की जबसम्म भट्की ठोकिँदैन, भित्तामा निलाट भनेको टाउको, जबसम्म भित्तामा टाउको ठोकिँदैन त्यहाँ लगे देखे नहीं, तबसम्म। त्यहाँ लगे भनेको तबसम्म, देखे नहीं देख्दैन बाटो उसले। अन्ध हिँड्दैछ भने नि जबसम्म भित्तामा गएर निधार ठोकिँदैन नि टाउको, तबसम्म उसले बाटो देख्दैन अरे क्या भनेर पहिलेका विद्वानहरूले भनेका छन् अरे। पहिलेका विद्वानहरूले के भने, हिँड्दै गर्दाखेरि जब सूरदास जो अन्धो छ उसले बाटो कति बेला थाहा पाउँछ, कहिले थाहा पाउँछ भन्दाखेरि जब गएर भित्तामा निधार ठोकिन्छ नि तब उसलाई थाहा हुन्छ यहाँ भित्ता रहेछ, बाटो अर्कैपट्टि रहेछ भन्ने कुरा। यो दृष्टान्तको माध्यमबाट के सम्झाउन खोज्दै हुनुहुन्छ त? त्यता अमने अनुभव्यौं, त्यो त हामीले अनुभव गर्यौं। विरह रूपी चोट टाउकोमा लाग्दाखेरि पनि हृदयको रूपी आँखा हाम्रो खुलेन भन्ने अर्थमा। के अरे हामी हृदयका अन्धा थियौं, विरह रूपी भित्तामा हाम्रो टाउको ठोकियो। विरह रूपी भित्तामा हाम्रो टाउको ठोकिँदाखेरि पनि हाम्रो हृदयको आँखा खुलेन भन्ने अर्थमा यो दृष्टान्त राखिएको। यो 24 सहित हामी अगाडि बढ्नेछौँ 65 देखि भोलि। आजलाई 64 लाई दोहोर्याउँ। आगलैम कयौं छे जे आंधलो चाले सही, ज्यारे भटके भीत निलाटमा तिया लगे देखे नहीं, तिया लगे देखे नहीं। तेता मने अनुभव्यों अमे तोय न जाने सनंद, घण लाग्यो कपालमा अमे तोय अंध न अंध, घण लाग्यो कपालमा अमे तोय अंध न अंध। तेता मने अनुभव्यों। सम्पूर्ण प्राणाधार सुन्दर साथजीको श्री चरणमा कोटि कोटि प्रणाम गर्दै सबैलाई आजको क्लासमा हार्दिक स्वागत गर्छु। श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट यो दैनिक रूपमा प्रसारण भइरहेको छ भने बिरेन भानुको अफिसियल युट्युबमा पनि यसलाई नियमित रूपमा यहाँले श्रवण गरिरहनु भएको छ। जुनसुकै माध्यमबाट सुनेर लाभान्वित भइरहनु हुने सुन्दर साथीलाई हार्दिक स्वागत गर्दै फेरि पनि प्रणाम गर्छु। आगल एम कयौं छे जे आंधलो चाले सही, रास ग्रन्थको पहिलो प्रकरण चौपाई नम्बर 64। एउटा कहावत के छ भन्दाखेरि अन्धो कोही व्यक्ति छ भने ऊ हिँड्दै गर्दाखेरि उसले कति बेला बाटो चिन्छ र देख्छ भन्दाखेरि जब उसलाई ठेस लाग्छ या त भित्तामा उसको टाउको ठोकिन्छ तब उसले बाटो देख्छ र चिन्छ भन्ने एउटा भनाइ छ।
हामी पनि हृदयको अन्धो थियौं। मेरे अंध अभागी जीव तो क्यों सुताई त विध विध धनी जगाया अजाऊ न घर सुझात मेरे अंध अभागी जी। त मेरो जीव पनि जन्म जन्मान्तर अन्ध थियो। अनि ठक्कर पनि नलागेको होइन, विरह रूपी घन टाउकोमा परेकै हो। तर एउटा चर्म चक्षुबाट अन्ध भएकोले एकचोटि ठोकिए पछाडि बाटो हेर्छ, जान्दछ र चिन्दछ। तर यस्तो खालको विरह रूपी घन हृदय रूपी टाउकोमा लाग्दाखेरि पनि हाम्रो आँखा खोलेन। तेता भने अनुभव्यौं। तेता भनेको त्यो त 65 नम्बरको चौपाई है। तेता भनेको त्यो त अमने हामीले अनुभव्यौं भनेको अनुभव गर्यौं। त्यो त हामीले अनुभव गर्यौं। अमे तोइ न जानी सनन्द। अमे हामीले तो हेतै पनि नजानी सनन्द, नजानी जान्न सकिनौं। सनन्द भनेको प्रकार। भन्न खोजेको मतलब अमे तोइ न जानी सनन्द, हामीले त्यो प्रकारलाई बुझ्न सकिनौं भनेको त्यो ज्ञान आएन हामीमा, त्यो चेतना आएन। घण लाग्यो कपालमा। कपाल भनेको टाउको शिर, घण भनेको घन। हाम्रो टाउकोमा घन लाग्यो भनेको हृदयमा विरहको चोट लाग्यो। अमी तोहे, हामी तोहे भनेको तै पनि अन्ध न अन्ध, अन्धको अन्ध भयौं। हामी अन्धको अन्ध भयौं। हाम्रो अन्तर्दृष्टि अन्तरात्माको आँखा कहिल्यै पनि खुलेन। सद्गुरुको धामगमनको विरह सहेर टुलुटुलु हेरेर बस्यौं। त्यत्रो चोट लाग्दाखेरि पनि हामी गलित गात्र हुन सकेनौं। 65 सक्यो है, 66 मा जाउँ। आँखा तोइ न उघडी, विचार विवेक रूपी आँखा। तोहे भनेको तै पनि। मैले तोहे भन्ने शब्दार्थ लेख्नुहोस् भनेर भनिसकेको छु। तोहे तै पनि आँखा उग्रेन, नउघडी उग्रिएन। बाले कही अनेक विध, बाले सद्गुरु बाला प्रियतमले कही भन्नुभयो, अनेक विध अनेक प्रकारले भन्नुभयो। प्यार धनी सद्गुरुले अनेक प्रकारले भन्नुभयो। अन्ध अमे एवा थया। अन्ध अन्धो, अमे हामी एवा थया यस्तो भयौं। निगमी, निगमी भनेको गुमाएर बैठा बस्यौं। निध सम्पत्ति, यस्तो सम्पत्ति, यस्तो अन्ध भयौं कि देख्दा देख्दा हाम्रो हातबाट सद्गुरु रूपी सम्पत्ति निक्लिएर फुत्किएर जानुभयो। तर हामी हेरेर बसिराख्यौं। अन्धने आँख रुदितणे, पर अमने माहिन बाहेर। अन्धने भनेको अन्धाको, आँख आँखा रुदितणे हृदयको हुन्छ, भित्री आँखा चाहिँ अन्धको हुन्छ। उसले विचार विवेक गर्न सक्छ,
भलै बाहिर चर्मचक्षु उसको हुँदैन तर भित्री आँखा उसको हुन्छ। जस्तो यो प्रसङ्ग चलिरहँदाखेरि आदिकालमा सुरदासजी हुनुहुन्थ्यो, कृष्ण भक्ति अनन्य कृष्ण भक्ति वाला हुनुहुन्थ्यो। उहाँ कतै विपत्तिमा पर्नुभयो भने श्री कृष्ण स्वयं प्रकट भएर उहाँलाई त्यो विपत्तिबाट मुक्त गर्नुहुन्थ्यो। त्यसै सन्दर्भमा एक दिन एउटा खाल्डोभित्र पर्नुभएछ अनि पुकार लगाउनु भयो, परमात्मा आउनुभयो, खाल्डोबाट बाहिर निकालिदिनु भयो हातमा समातेर। अनि बाहिर आइसके पछाडि त हात छुटाउनु भयो अनि जान खोज्नुभयो। त्यति बेला सूरदासजी भन्नुहुन्छ, हाथ छुड़ाए जात हो निर्बल जान के महे, हृदय से जब जाओ तब सबल जानूंगा तोय। हात छुडाएर तपाईँ जाँदै हुनुहुन्छ नि प्रभु, मलाई निर्बल ठानेर होइन त, मलाई कमजोर ठानेर मैले केही गर्न सक्दिनँ भनेर होइन त। ठिक छ, एकचोटि मेरो हृदयबाट निक्लिएर देखाइदिनुहोस् न त, तब म तपाईँलाई बलवान ठान्नेछु। मेरो हृदयबाट निक्लिएर जान तपाईँ सक्नुहुन्छ? त्यो हिम्मत तपाईँमा छ? यो प्रकारले भक्तले आफ्नो भावनाको प्रेमको डोरीले भगवानलाई बाँधेर आफ्नो हृदयमा राख्नु भएको कुरा उहाँको पदहरूबाट थाहा हुन्छ। मैले सूरदासजीको कुरा गरेँ पहिलेको समयमा, तर सूरदासजीको नाम प्राणेन्द्रनाथजी महाराजले पनि कीर्तन ग्रन्थमा लिनुभयो। पतित शिरोमणियों कहे, पतितहरूले चाहिँ के भन्दा रहेछन् त भन्दाखेरि चाहिँ हामीले वज्रलेप गुनाह गर्यौं, हामीले धनीसँग बैर गरौँ भनेर भन्दा रहेछन्। अनि यी आफूलाई पतित ठाने चाहिँ को रहेछन् त भनेर उहाँले हेर्दै हेर्दै जानुभयो। प्रेरणाजीले हेर्दै हेर्दै जाँदा त ईश्वरदासजीले पनि पो आफूलाई पतित भन्दा रहेछन्। प्रेरणाजी महाराज भन्नुहुन्छ, बिचारा ती गरिब ती अन्धो सूरदासजी के पतित हुन् र, साँच्चीकै पतित त म पो हुँ त भन्नुभयो। अनि तपाईँ चाहिँ कसरी पतित हुनुभयो त भनेर सोद्धा उनीहरू चाहिँ झन् कसरी पतित भए भनेर उल्टो प्रश्न सोध्नुभयो। बिचारा उनीहरू के गरिरहेका छन्, आफ्नो पूर्वजले देखाएको बाटोमा हिँडेका छन्, दायाँ बायाँ गरेका छैनन्, विचलित भएका छैनन्, जे भनेको थिए त्यही त हिँडिरहेका छन्। उनीहरू कसरी पतित भए? म पो पतित भएँ त, म त पतितको पनि बादशाह पो भएँ त। कसरी? अनि मेरा पूर्वज अग्रजहरूले देखाएको बाटोमा म कहाँ हिँडेँ त? मैले त स्वर्ग वैकुण्ठको लक्ष्यलाई पनि तिरस्कृत गरेर उल्लङ्घन गरेर अक्षर भन्दा पनि पर सम्बन्ध स्थापना गरे, मैले सबै छोडेँ, म पो पतित भएँ त भनेर व्यङ्गात्मक ढङ्गबाट कुरा गर्नुभएको छ। त सूरदासजीको नाम त्यहाँ पनि आयो। अहिले वर्तमान हाम्रो संसारमा पनि केही सूरदासजीहरू हुनुहुन्छ। उहाँहरूको आत्माको आँखा खुलेको हेर्नुहोस् त। अहिले भर्खरै त इन्डियन आइडल 14 मा मेनुका पौडेल भन्ने एकजना नेपालको झापाकी नानी गएर आगो लगाइराखेकी छिन्, जसको भौतिक आँखा छैन, सुर्की धनी, सबैबाट प्रशंसित, हरेक पटकको प्रस्तुतिमा सबैलाई रुवाउने गायिका। अब एउटा हाम्रो वरिपरिको उदाहरण हो। अर्का एकजना हुनुहुन्छ जो नेत्रहीन हुनुहुन्छ। रामायणको कथा विशेष गरी गर्नुहुन्छ, तर चारै वेद कण्ठस्थ, रामायण आदि सबै उपनिषद कण्ठस्थ, आँखा चाहिँ छैन।
भनेपछि बाहिरी आँखा छैन भन्नु पर्यो। विवेक विचारको आँखा त आउँदो रहेछ। त्यसकारणले गर्दा अन्धने आँखा रुदे तणी, अन्धने आँखा रुदे तणी। अन्धको आँखा हृदयमा हुन्छ, विचार र विवेक रूपी आँखा हुन्छ। तर अमे अमने माहे न बाहेर, हाम्रो त न बाहिरको आँखा छ न भित्रको आँखा छ। विचार विवेक रूपी आँखा पनि छैन, बाहिरको आँखा पनि छैन। बाहिर पनि कहाँ हेर्न जान्दछौँ र? हेर्ने चिजलाई हेरेको छ र? तो निद खोइ हाथ थी तब निद सम्पत्ति खोइ गुम्यो, हात हती भनेको हातबाट, दिल र दिमाग रूपी हातबाट हामीले सम्पत्ति गुमायौं। कुन सम्पत्ति गुमायौं? सद्गुरु रूपी सम्पत्ति गुमायौं। जो किधो नहीं विचार, जो किधो नहीं गरेनौ विचार विचार। हामीले विचार गरेनौ, विचार गर्न नसकेको कारणले गर्दा टाइममा चिन्न सकिन र त्यो सम्पत्ति निक्लेर गयो। 68 नम्बरमा जाउँ। अन्धने आँखा रुदे तणे, जो अन्धा भनेर हामीले भन्या हुन्छौँ, आँखा उहाँहरूको आँखा रुदे तणे भए हृदयको हुन्छ। आत्माको आँखा त हुन्छ विचार र विवेक रूपी आँखा। पण तर अमने नवदिशे कोए, हामीलाई हाम्रो चाहिँ त्यो बाहिरको न बाहिरको आँखा छ न भित्रको आँखा छ। यस्तो जन्म अन्ध भयौँ हामी। अमने हामीलाई नवदिशे केही देखिँदैन, कोही केही पनि। हामी केही देख्दैनौँ। अमे तो रैया निद खोए, अमे तो हामी त रैया रह्यौं, निद खोइ सम्पत्ति गुमाएर, सम्पत्ति गुमाएर हामी रह्यौं। टाढे भुल्या सु थाहै रोए, टाढे भनेको पछि, भुल्या भुले, भुलेपछि सु थाहे के हुन्छ, रोए भनेको रोएर। भुलेपछि रोएर के हुन्छ र? बेलैमा चिन्न सकेको भए रुनै पर्दैन थियो। अन्धने आँख रुदे तणी होए, पण मने नवदिशे कोए, अमित रैया निद खोए, टाढे भुल्या सु थाहे रोए, टाढे भुल्या सु थाहे रोए। गए अवसर सु थाहे पछि, धन गए हात सौ घासे, माहे हाड बाहिर सौ हँसे, ते तो माहिनी माए रडसे, ते तो माहिनी माए रडसे। गए अवसर सु थाहे पछि। प्राणाधार सुन्दर साथजी, आज पनि हामी बाणीका चौपाईहरूको चिन्तनार्थ उपस्थित छौँ। सबै सुन्दर साथजीको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम गर्दै हार्दिक स्वागत गर्छु। रास ग्रन्थ पहिलो प्रकरण चौपाई नम्बर 68। जो बाहिरी आँखा देख्न समर्थ छैन, चर्म चक्षु जसको भाग्यमा छैन, उसको हृदयको आँखा बलियो हुन्छ, तेजिलो हुन्छ। म हिजो पनि एउटा उदाहरण दिँदै थिएँ कि अहिले जगद्गुरु राम भद्राचार्य जो सुरदासजी हुनुहुन्छ, त उहाँको हृदयको आँखा कति तेजिलो,
सम्पूर्ण धर्मशास्त्रहरूलाई दिमागमा राख्न सक्ने 10,000 श्लोक भएको ग्रन्थ रचना गर्नुभएको रहेछ उहाँले। हिजो म एउटा इन्टरभ्यूमा हेर्दै थिएँ। त्यो एउटा दिव्यता, त्यस्तो शक्ति, त्यस्तो तेज दिनुभएको हुन्छ परमात्माले। त हृदयको अर्को एउटा आँखा हुन्छ, त्यो चाहिँ एकदम तेजिलो पारिदिनु भएको हुन्छ। हाम्रो त न भित्री आँखा तेजिलो छ, न बाहिरी आँखा तेजिलो छ। त हामीले यो बाहिर चर्मचक्षु पाएर पनि के पायौं? किनभने हामीले दर्शन योग्य चीजको दर्शन गर्न कति सकेका छौं? त्यहाँ पनि आफूलाई सोध्ने कुरा भयो। भागवतको द्वितीय स्कन्धमा कसरी सम्झाइएको रहेछ त भन्दाखेरि, जसको हात भइकन पनि त्यसले सेवा गर्दैन, त्यो चाहिँ मुर्दाको हात भनिएको रहेछ। भलै सुनका चुरा त्यो हातमा लगाएको किन नहोस्, बहुमूल्य पत्थरहरू जडान गरिएर औँठीहरू लगाइएको किन नहोस्, त्यो हातले सुन्दरता पाउँदैन। हातले तब सुन्दरता पाउँछ जब त्यो हातले सेवा गर्छ, परोपकार गर्छ। र जसले परोपकार गर्छ उसको उपकार हुन्छ। एउटा मूल मन्त्र हो। परोपकार गर्न चाहनेको उपकार हुन्छ। जस्तो एउटा सानो सुगाको कथा गरौँ। जंगलमा आगो लागेछ, सबैजना भागे। त्यो सुगा चाहिँ पानीमा डुब्दै आगो लागिरहेको ठाउँमा माथि गएर पखेटा फटफटाउँदो रहेछ। यो क्रमले गरिरह्यो, आगोले उसलाई पोल्न पनि खोज्छ, धुवाले निसासिन खोज्छ, आँखा राता राता भइसक्यो, उसको खुट्टा कालो भइसक्यो, तै पनि उसले छोड्दैन। अरू सबै मुखदर्शक बनेर हेरे र उसको कार्यलाई, क्रियालाई हाँसीमा उडाइरहेका थिए। अनि सबैले प्रश्न गरे कि तँलाई स्वयंलाई थाहा छ कि तेरो जिउमा, पखेटामा अडिएको पानीको छिटाले यो भयानक आगो निप्न सक्दैन। त्यो कुरालाई नबुझेर त किन यसरी लागि परिरहेको छस् भन्दा सुगाले जवाफ दिन्छ, मलाई थाहा छ कि मेरो पखेटामा लागेका पानीका छिटाहरूले यो आगोलाई निभाउन सक्दैन। तर भविष्यमा जुन दिन यो आगो लागेको घटनाको चर्चा चिन्तन हुन्छ नि, त्यति बेला मेरो नाम चाहिँ आगो लाग्दा भाग्नेको नाममा होइन, आगो लाग्दा निभाउनेको रूपमा आउँछ। तसर्थ मैले मेरो कर्तव्यलाई म भुल्दिन भनेर उसले गरिराख्दाखेरि चाहिँ अब पंक्षीको सहायता पंक्षीले नै गर्छ। गरुडजी आउनुभयो, गरुड सँगसँगै भगवान विष्णु पनि आउनुभयो अनि बलिरहेको आगोलाई उहाँले शान्त गरिदिनु भयो। अब त्यो सानो एउटा पंक्षीको बहादुरीको त्यहाँ प्रशंसा हुन थाल्यो, जय जयकार हुन थाल्यो। र त्यो पंक्षीलाई यस्तो बनाइदिनु भयो नि भगवान विष्णुले, उसको पखेटा प्वाख चाहिँ कहिल्यै पनि नझर्ने एकदम दिव्य बनाइदिनु भयो। हुन त त्यो कृपाको आशा राखेर उसले त्यो सेवा गरेको थिएन, तर परमात्माले अनुग्रह गरेर उसलाई अझै उत्कृष्ट बनाइदिनु भयो। त्यसको तात्पर्य के हो? जसले परोपकार गर्छ उसको उपकार हुन्छ। त हात छ सेवा गरेन, त्यो मुर्दाको हात अरे। भागवतकै शब्दमा, जसको गोडा छ तीर्थाटन गरेन भने त्यो गोडा होइनन्, ती वृक्ष हुन्। जसको आँखा छ प्रभुको दर्शन गर्दैन भने मयूरको प्वाखको आँखा। जसको सास छ प्रभु नामको स्मरण छैन, हतियार
अर्जाप्ने स्थानको हावा अनि जसको जिब्रो छ प्रभु नाम उच्चारण छैन त्यो भ्यागुताको जिब्रो, जसको कान छ भजन कीर्तनको श्रवण छैन त्यो कान होइन, त्यो त सर्प पस्ने दुलो। अनि जसको हृदय प्रभु नाम सुमिरन भावना भक्तिले पग्लिँदैन त्यसको हृदय हृदय होइन फलाम हो। यो प्रकारको चिन्तन गराइएको छ। तसर्थ आँखा हुनेले पनि दर्शनीय चिजको दर्शन गर्नुपर्छ, तब आँखाको शोभा आउँछ। अमने नवदेशे कोही हामीले केही हेर्न सकेनौँ, न त चर्मचक्षुले तीर्थाटन आदि गरेर परमात्मालाई दर्शन गर्यौँ, सन्त महापुरुषको दर्शन गर्न सक्यौँ, न त अन्तर हृदयको आँखा खोलेर परमात्माको स्वरूपको चित्त पनि गर्न सक्यौँ। अमे तो रैया निद खोए, हामी त सम्पत्ति गुमाएर खाली हात लगाएर बस्यौँ। टाढे भुलिया सुथाए रोए, अब रोएर के गर्ने? ए मेरो सम्पत्ति गयो भनेर अब रोएर के गर्ने? गएको सम्पत्ति त फर्केर आउँदैन। समयले एउटा अवसरले आफ्नो भविष्यलाई परिवर्तन गर्ने अनुकूलता प्रदान गरेकै हो, तर त्यति बेला चिन्न नसकेर अहिले पश्चातापमा रुनुको कुनै अर्थ छैन। 69 मा आउनुहोस् है त। यति भूमिकाको साथमा अब चौपाईको चिन्तन गर्दै अगाडि बढौँ। चौपाई नम्बर 69। गए अवसर सोथाए पछि, गए अवसर भनेको अवसर गएपछि, गए अवसर, अवसर गएपछि सुथाए के हुन्छ? पछि भनेको पछि, अवसर गएपछि के हुन्छ? गए अवसर सुथाए पछि, धन गए हात सौ घसे। सम्पत्ति गइसके पछाडि धन गए भनेको धन गएपछि, हात सौ हात सबैले, घसे भनेको मिच्छन्, घस्छन्। ओहो गइहाल्यो नि, पश्चाताप गर्छन् भनेको नि। हात घिच्नु भनेको के हो? पश्चाताप गर्नु। माए हाड, माए भनेको भित्र, हाड हानि भइरहेको छ, बाहिर बाहिर सौ हसे, सबै हाँसेर बस्या छन्। भित्र के छ? हानि भइरहेको छ, बाहिरबाट हाँसेर बसेका छन्। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भनेको जस्तै। भित्र चाहिँ हानि छ, बाहिर चाहिँ हाँसिरहेका छन् भनेको नि। भजन भक्ति छैन, अनि केमा? भौतिक चिजहरूमा चाहिँ आनन्दित छन्। भित्र चाहिँ हानि भइरहेको छ भन्दाखेरि भौतिक चिजमा आफू भोग विलासमा जति सहभागी भयो त्यति भजन भक्ति छुटिरहेको छ नि। भित्र त हानि भयो नि, तर बाहिर चाहिँ सबै हाँसिरहेका छन्, त्यसलाई पाएर खुसी छन्। हुन त केही पाउन केही गुमाउनु पर्छ भनिएको छ। एउटा चिजलाई प्राप्त गरिन्छ भने अर्को चिज प्राप्तिको सम्भावनालाई परित्याग गर्नुपर्छ भनेर अर्थशास्त्रले पनि भन्छ। मैले पहिले एउटा इकोनोमिकमा पढेको कुरा थोरै यहाँ याद आयो क्या। जस्तो हामीले नै धान काटिसके पछाडि गहुँ लगाउने कि आलु रोप्ने भनेर निर्णय गर्दै अगाडि बढ्दाखेरि चाहिँ ल आलु लगाउने भयो, आलु रोप्यो। आलु रोप्नु भन्नुको मतलब के हो त भन्दाखेरि
गहुँको उत्पादन नहुनु भने आलु फलाइसके पछाडि त गहुँ उत्पादन गर्न पाइएन नि। भन्नुको तात्पर्य एउटा चीजको प्राप्तिमा अर्को चीजको त्याग त्यहाँ स्वतः छ भनेको जस्तो भित्र चाहिँ हानि भइरहेको छ, बाहिर सबै हाँसिरहेका छन्। तेतो त्यो त तिनीहरू त तेतो भनेको तिनीहरू त माहेनी माए रडसे, माहेनी माए भनेको भित्र भित्रै, भित्र भित्रै, रडसे भनेको रोइरहन्छ। त्यो त भित्र भित्र रोइरहन्छ। जसलाई हानि भएको छ नि, मलाई हानि भयो भनेर जसले बुझेको छ नि, ऊ भित्र भित्रै रुन्छ। नबुझ्नेहरू आफ्नै हानिमा पनि मुस्कुराइरहेका हुन्छन् र कतिपय अर्काको हानि देखेर आफू बाहिर मुस्कुराइरहेका हुन्छन् अनि अर्काको हानि देखेर बाहिर मुस्कुराइरहेका हुन्छन् अनि जसलाई हानि भइरहेको छ ऊ चाहिँ भित्र भित्रै रोइरहेको हुन्छ। यो एकदम यथार्थ कुरा यहाँ 69 नम्बरको चौपाइमा भनियो। त के अर्थ आयो त समग्रमा भन्दाखेरि अवसर छुटिसकेपछि पछि रोएर के गर्ने? धन हातबाट फुत्केर गयो। धन भनेको के? धन केलाई चाहिँ धन नमान्ने भन्ने प्रश्न हो। एउटा त मनुष्य जीवन है, यो धन हो। मनुष्य जीवन मात्रै धन होइन, मनुष्य जीवनको जुन एउटा उर्वर युवा अवस्था छ नि, त्यो झन् ठुलो धन भयो। जस्तो उमेर हुनु भनेको पनि एउटा ठुलो धन हो नि। नत्र भने त उमेर ढल्केर जान्छ, मनुष्य जीवन मात्रै त्यो भारी बोकेर के गर्नु? जुन एउटा बल छ, ताकत छ, यो पनि एउटा ठुलो धन हो। हाम्रा धर्मशास्त्रहरू सबै धन हुन् र त्यो धर्मशास्त्रको सार पक्राइदिने सद्गुरु महाराज विशेष हाम्रो धन हो। त धन निक्लिएर गइसके पछाडि हात घस्ने त नि, ओहो मैले किन पाइनँ भनेर। बाहिर हानि छ, बाहिर मुस्कुराहट छ, भित्र हानि छ। अनि जसको हानि भइरहेको छ ऊ भित्र भित्रै रोइरहेको हुन्छ, तर बाहिर चाहिँ मुस्कुराउनु परिरहेको हुन्छ। मुटु माथि ढुङ्गा राखी हाँस्नु परिया छ भने जस्तै एउटा यो जीवनको यथार्थ कुरा भयो। र अर्को कुरा के छ भन्दाखेरि अरू बाहिर हानि देखेर हाँसिरहन्छन्, जसको हानि भइरहेको छ ऊ चाहिँ भित्र भित्रै रोइरहेको हुन्छ। र मनुष्यको स्वभाव कस्तो हुन्छ भन्दाखेरि आफ्नो प्राप्तिमा भन्दा अरूको हानिमा ज्यादा खुस हुने। म एउटा महाभारतको जुन एउटा दृष्टान्त छ त्यसलाई म बार बार शेयर गर्ने गर्दछु। दुर्योधनले दुर्वासा ऋषिलाई तृप्त गर्यो 84 व्यञ्जनहरूको साथमा। दुर्वासा ऋषि 10,000 शिष्यको साथमा हुनुहुन्थ्यो। तिमीले के चाहिन्छ आशीर्वाद दुर्योधन भनेर सोधेको? मलाई आशीर्वाद यही दिनुहोस् कि पाण्डवहरूकोमा गएर तपाईँ भोजन गर्नुहोस्, किनभने पाण्डवहरू त त्यति बेला वनवासमा थिए। उसले आफ्नो प्राप्तिको लागि सोचेन कि दोस्रोको हानिको लागि सोच्यो। पाण्डवहरूले तृप्त गर्न सक्दैनन्, दुर्वासा ऋषिलाई क्रोध आउँछ, श्राप दिन्छन् भन्ने लागेर उसले त्यसो गर्यो नि। त एकजना विद्वानले एउटा प्रवचनमा दृष्टान्त दिँदै हुनुहुन्थ्यो, त्यो याद आयो मलाई। एकजनाले परमात्मालाई प्रसन्न गर्यो भक्ति साधनाद्वारा। परमात्मा प्रकट भएर भन्नुभयो, त के वरदान दिउँ त तिमीलाई भन्दाखेरि, मलाई जो चिज
चाहना हुन्छ त्यो चिज तपाईले दिनुपर्छ भनेर नि उले भने। परमात्माले भन्नुभएछ ठीक छ तर एउटा शर्तमा म दिन्छु। शर्त के छ? जति तिमीलाई प्राप्त हुन्छ नि त्यसको डबल चाहिँ छिमेकीलाई मिल्छ भनिदिनु भएछ। अनि हुन्छ भनेर उसले प्रणाम गरी भगवान परमात्मा अन्तर्ध्यान हुनुभयो। अनि उसलाई जमिन चाहिएको थियो। जमिन दिलाइदिनुहोस् भनेको केही दिन भित्रमा जमिन प्राप्त भयो। अनि त्यसको केही दिन पछाडि यो समाचार पनि प्राप्त भयो कि छिमेकीलाई 2वटा जमिन प्राप्त भयो भनेर। जमिन उसलाई चाहिएको थियो, जमिन पनि माग्यो, घर पनि चाहियो। ल मलाई घर दिलाइदिनुहोस् भनेको घर पनि दिलाइदिनु भयो परमात्माले केही समयपछि। 2-4 दिन पछाडि खबर सुन्छ त छिमेकीले त 2टा घर मिल्यो। अब उसमा मत्सर ईर्ष्याको भावना जागृत भयो। मेरो कारणले गर्दाखेरि छिमेकीको के हुँदैछ? समृद्धि आउँदैछ। मैले कष्ट गरेर, मैले साधना गरेर, परमात्माले प्रसन्न गरेर वरदान पाउने म, अनि आशीर्वाद चाहिँ मलाई भन्दा बढी छिमेकीलाई भन्ने सोचेर उसले भन्यो, परमात्मा तपाईले मेरो एउटा हात भाँचिदिनुहोस् भन्यो। भोलिपल्ट छिमेकीको 2टै हात भाँचिएछ। ऊ खुसी भयो। परमात्मा मेरो एउटा खुट्टा पनि भाँचिदिनुहोस्। गोडा भाँच्यो। छिमेकीको 2टै गोडा भाँचिएर बेड रेस्टमा बसिएछ। मेरो एउटा आँखा पनि फोडिदिनुहोस्। छिमेकीको 2टै आँखा फोडियो। अब अन्तिममा हेर्नुहोस् त के भयो नतिजा? छिमेकीको कुभलो जिताउने हुँदाखेरि आफ्नै शरीर बिमारी भएन। अब एउटा आँखा छैन, एउटा हात छैन, एउटा गोडा छैन। यो कस्तो खालको जिन्दगी हो? तसर्थ अर्कालाई हानि गर्ने हुँदाखेरि आफू झन ठुलो हानिको शिकार बन्न सकिन्छ। त्यसकारणले गर्दा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः। आफूलाई हेर्ने, अरूलाई धेरै हेर्न थाल्यो, ध्यान दिन थाल्यो भने ईर्ष्या बढ्छ, लोभ बढ्छ, छल कपट बढ्छ, द्वेष बढ्छ। एउटा संसारको स्वभाव हो। तसर्थ आफ्नो भाग्य र कर्ममा विश्वास गर्ने र मलाई जति प्राप्त भएको छ मेरो जीवनमा मलाई त्यति प्राप्त भएरै छोड्छ। म चाहे सुनको पहाडमै किन नबसौं, मैले मेरो भाग्यमा लेखेको भन्दा 1 पैसा पनि बढी पाउँदिन र जुन जति लेखेको छ त्यो भन्दा 1 पैसा पनि कम्ती पाउँदिन भन्ने भावना राख्न सक्नु पर्दछ। सन्तोष हुन्छ जीवनमा। सत्तरीमा जाउँ। साथ एपेर अमसौँ थाई। हे सुन्दर साथजी, एपेर यो प्रकार अमसौँ थाई मसँग भयो। कस्तो प्रकार? 69 नम्बरको चौपाईमा जुन भनियो नि त्यस्तो मेरो जीवनमा घट्यो। निद हात आबी करी गई, निद सम्पत्ति हात आबी हातमा आएर, हातमा निद हात भनेको हात भन्ने बित्तिकै दिल र दिमाग सम्झिनुपर्छ है बाणीमा। हात भनेको के हो? मेरो दिल र मेरो दिमाग नै मेरो हात हो। आबी करी आएर, गई भनेको गयो। सम्पत्ति मेरो हातमा आएर गयो। सद्गुरु रूपी सम्पत्ति जानुभयो।
अब मैले फेरि मेरो सद्गुरुलाई कहाँ भेटौँ? दिन घडा अममाए रहे, दिन घडा पुरा दिन, घडा भनेको धेरै धेरै दिन अममाहे रहे, हाम्रो बीचमा रहनुभयो। हामी दुष्टे जानी नै, हामी यति दुष्ट भयौँ कि त्यसलाई जान्न सकेनौँ। कति दुष्ट भयौँ हामी, हामीले अपनापन देखाउन सकेनौँ, तब जानुभयो निराश भएर। हामी कति दुष्ट, हामी दुष्टे, दुष्टताको कारणले गर्दा जानी नै भनेको जान्न सकेनौँ। बस्नुभएको त त्यो धेरै समयसम्म, तर हामीले न स्वागत गर्न सक्यौँ, न मिठो स्वरले बोल्न सक्यौँ, न त फुर्सद समय दिन सक्यौँ, न त हार्दिकता प्रकट गर्न सक्यौँ। तसर्थ प्राप्त भएको अवसर पनि गुमेर गयो। र इन्द्रावती आत्मा भन्नुहुन्छ यो मेरै जीवनमा घटेको घटना हो। अब इन्द्रावतीको ठाउँमा आफूलाई राखेर हेर्नुपर्छ प्राणदार चन्द्रसाजी। त यो के हो त भन्दाखेरि यो एउटा पश्चाताप हो, यो एउटा विरह हो। यो चाहिन्छ, यो नभइकन प्रेम प्रादुर्भाव हुन सक्दैन। दुःख थे विरह उपजी विरह प्रेम, ईशक ईशक प्रेम जब आयो तब ने चिमिले हक्क। जब पश्चाताप छैन भने विरह किन आउँथ्यो र? विरह नभइकन प्रेमको प्रादुर्भाव सम्भव छैन। 70 नम्बरको चौपाई पुरा भयो। 71 मा जाउँ। दुर्मति करे तिम किदो, दुर्मतिले नि, दुर्मति भनेको जसको दूषित बुद्धि छ उसलाई दुर्मति भनिन्छ। मति भनेको बुद्धि, दुर भनेको दूषित। दुर्मति करे, दुर्मतिले जसो गर्छ नि, ते म किदो, त्यस्तै गरे मैले। मैले एउटा बुद्धिमानले, सुबुद्धिवालाले गर्ने कर्तव्य गरिन। एउटा दुर्मतिले, जसको दूषित बुद्धि छ, उसले के गर्छ, मैले त्यस्तै गरेँ। मैले के गरेँ? अमृत ढोलिने विष पिधौँ। अमृत पोखेर, अमृत ढोलिने, अमृत पोखेर विष पिधौँ भनेको विष पिएँ मैले। मैले अमृत पोखेर विष पिएँ। अमृत घोप्ट्याएँ अनि मैले विष पिएँ। परमानन्दलाई परित्याग गरेर विषयानन्दलाई मैले रोजेँ। अमृत ढोलिने विष पिधौँ, अमृत पोखेर घोप्ट्याएर विष मैले पान गरेँ। मैले के गरेँ? आत्मीय खुराकलाई परित्याग गरेर शरीरलाई मनोरञ्जन गराउने पट्टि ध्यान दिएँ। मैले अमृत पोखेर विष पिएँ। मैले पूर्ण ब्रह्म अक्षरातीत परमात्माको भक्तिलाई ठुक्र्याएर सिद्धि, मन्त्र, तन्त्र पट्टि ध्यान दिएँ। मैले अमृत पोखेर विष पिएँ। मैले आत्माको खुराकलाई परित्याग गरेर शरीरको खुराकपट्टि ध्यान दिएँ। मैले अमृत पोखेर विष पिएँ। अमृत ढोलिने पिधौँ, विष पिधौँ, दुर्मति करे तिम किदौँ। दुर्मतिले गर्ने व्यवहार मैले गरेँ। मैले अमृत चाहिँ पोखेँ, विष चाहिँ पिएँ। विषयानन्द, विषय सुख, विषय यकार हटाउने बित्तिकै के भयो? विष भयो। अमृत पोखेर मैले विष पिएँ।
धणी सेज आव्या सुख न लिदौं। अर्को पनि छ, अमृत पोखेर विष पिँदै भनेको फुर्सदमा एकान्तमा म परमात्माको चिन्तनमा डुब्नु पर्ने, चित्त बने ध्यानमा डुब्नु पर्ने, मान प्रतिष्ठा पदले मलाई भड्काइरह्यो। मान प्रतिष्ठा पदको पछि लाग्दाखेरि के भयो, मैले एकान्तमा चिन्तन गर्ने ध्यानको समयलाई गुमाए। काम क्रोध लोभ मोह अहंकारलाई जन्म दिने यस्ता चीजहरुमा म आफू सहभागी बने। अमृत पोखेर मैले विष पिएँ। यसमा धेरै अर्थ लगाउन सकिन्छ। धणी सेजे आव्या सुख न लिदौं। मैले मेरा स्वजनहरु नचिनेर मेरा दुर्जनहरुलाई बढी महत्व दिएँ। अमृत पोखेर विष पिएँ, त्यो पनि हो। आफ्नो स्वजन को हो, आफ्नो दुर्जन को हो, आफ्नो कल्याणकारी को हो, आफ्नो अकल्याणकारी को हो, नजिकैमा भएको उपयोगी पात्र को हो, त्यसलाई मैले बेवास्ता गरेँ। महेन्द्र महाराजले एउटा कुरा भनिरहनुहुन्थ्यो, सुरुदेखि अन्तिमसम्म त्यो कुरा भनि नै रहनुहुन्थ्यो उहाँले। सम्भवतः उहाँले अनुभव गरेको कुरा हुनुपर्छ। विद्वानले अनुभव गरेको कुरा सबैले अनुभव गरेको प्रतिनिधि अनुभव हुन्छ। प्राणधार सुन्दर साथजी, माया भनेको के हो? मायाले घेरियो भन्ने गरिन्छ नि। के हो भन्दाखेरि नजिककोमा घृणा भएर टाढाकोमा श्रद्धा हुनु चाहिँ के हो अरे? मायाले व्याप्त बनाएको अरे। जस्तो एउटा नेपालीमा भनाइ प्रसिद्ध छ नि, नजिकको तीर्थ हेला भनेर। नजिकको तीर्थ चाहिँ हेलाइ हुन्छ अरे। यो चाहिँ माया हो। नजिकमा कुनै आस्था छैन, पर दूरमा विश्वास श्रद्धा। किनभने आफूलाई साह्रो गाह्रो पर्दाखेरि त सबैभन्दा पहिले आउने त नजिकमा जो छ उही हो नि, होइन र? त्यसैले नजिकको चाहिँ भूतै राम्रो अरे परदेशको देउता भन्दा भन्ने गरिन्छ नि। हो, आस्था र अनास्थाको कुरा हो। जुन चीज प्राप्त गरेको छ समयमा त्यो चीजलाई चिन्न सकिएन भने अमृतलाई पोखेर विष पिउनु भनेको त्यही हो। जिन्दगी प्राप्त भयो, जिन्दगी प्राप्त भयो के को लागि? अब फेरिदेखि यस्तो दुःख कष्टयुक्त जिन्दगीले प्राप्त नगरौं। भजन भक्ति साधनाद्वारा परमात्मा तत्त्वलाई प्राप्त गरे त्यही लीन हौं। तर बर्बाद बनाइरहेका छौं समय हामीले। के को लागि? भौतिक उन्नयनको लागि नै। त्यो गर्दै नगर्ने भन्ने कुरा होइन, तर त्यो नै सत्य हो। यो भ्रमको मानसिकताबाट माथि उठ्न जरुरी छ। अमृत ढोलिने विष पिधौं। अनि जब एउटा विषको स्वाद हुन्छ नि, हो के लाग्छ त भन्दाखेरि म जे गर्दैछु ठिक गर्दैछु। जब त्यो विषले मुटु कलेजो पोल्न थाल्छ, काट्न थाल्छ नि, अनि त्यो अमृत गुमाएकोमा पश्चाताप हुन्छ। धणी सेजे आव्या सुख न लिदौं। धनी सेहेजे सहज रूपमा, आव्या प्राप्त हुनु भएको, सुख न लिदौं सुखलाई मैले लिन सकिन। सजिलै प्राप्त भएको थियो, त्यही भएर मलाई सस्तो लाग्यो। सजिलै प्राप्त भएको थियो, सस्तो लाग्यो।
तब लिएन। कृपा गरेर मेरो भाग्य बलियो भएर मलाई सहज रूपमा प्राप्त भयो अनमोल चिज भन्ने भावनामा पुगेको भए सुख ग्रहण गरिन्थ्यो अनि सजिलै मिल्यो, सस्तो भइदिइहाल्यो। कारज कोही नबसिदियो, कारज कार्य कोही कुनै नबसिदियो सिद्ध हुन सकिन। मैले कुनै पनि कार्यलाई सिद्ध गर्न सकिन र पाइन। सहज रूपमा प्राप्त हुनुभएको मेरो धनी त्यो लाभलाई मैले ग्रहण गर्न सकिन। यो मात्र इन्द्रावतीको विरह होइन, यो सबै हामी सबैको प्रतिनिधि विरह उहाँले गर्नुभएको। पात्र रूपमा आफूलाई खडा गरेर यसलाई चिन्तन गर्नुपर्छ। 72 अब ए दुःख किणे कहिए। अब कसलाई भनौँ, कसले बुझ्छ? कसैले बुझ्दिने महसुस गर्ने भए उसलाई भनौँ। मेरे दिल के दर्द की एक साहिब जाने बात, ऐसा तो कोई न मिल्या जासों करो विख्यात। प्रेरणाजी महाराज भन्नुहुन्छ, मेरो दिलको दर्द यदि कसैले जान्न सक्छ भने मेरो एक साहेबले जान्न सक्नुहुन्छ। तर सामान्यमा जसलाई मैले देखिरहेको छु नि, उसलाई मेरो हृदयले चाहदैन कि उसलाई म भनौँ ऐसा तो कोही न मिल्या जासों करो विख्यात। मेरो सुख दुःख मेरो दिलको अन्तर बाहिर भित्र सबैतिर छर्ल्याङ जान्ने मेरो प्रियतम धामधनी हुनुहुन्छ। अब अरू कसलाई भन्ने? अब एको दुःख किणेकै कसलाई भन्नु? यो दुःखमा मैले दुःख सेयर गर्दाखेरि हाँसीको पात्र बन्न सकिन्छ? हाँसीको पात्र बन्न सकिन्छ? त्यसैले अङ्ग माहे आत्मसये, अङ्ग भनेको अङ्ग अन्तस्करण है, अङ्ग भनेको अन्तस्करण, माहेमा आत्मा आत्माले सये सहन गर्छु। अब मेरो आत्मामै त्यसलाई सहन गर्छु। किदो पोतानी लये, किदो पोतानी आफूले गरेको, किदो भनेको गरेको, पोतानो आफूले, लये स्वीकार गर्छु। मैले गरेको म आफै स्वीकार गर्छु। हवे दोष कोण दये, हवे अब दोष कोणे दये कसलाई दिउँ? यो दोष म अब अरू कसलाई दिउँ? मैले गरेको म आफू सहन्छु। तो हे धणिए हाथ थे मुक्या नहीं, तो बलि आपणमा व्यसई, ए नित मुख थी न जाए कई, आई अम ऊपर दया थई। तो ये तै पनि धणिए धनीले हाथ थी, हात मुक्या नहीं छोड्नु भएन। मेरो हात मेरो प्रियतम धनीले पक्रिनु भएको थियो, छोड्नु भएन, छुट्न दिनु भएन। त के भयो? मैले त अवगुण धेरै गरेँ, तर तपाईले प्रियतम आफ्नो गुण छोड्नु भएन। यो प्रकारको चिन्तन छ। अब यो चिन्तनलाई हवे ए दुःख किणे कहिए, अङ्ग माया आत्म सही, किधो पोतानो लये, हवे दोष कोणे दये, हवे दोष कोणे दये।